Namaste, sabalai swagat cha hamro Kholo Art Talks ma. Aaj hamis sanga hamro 7 mahina lamo exhibition ko pahilo artist Aakash Pradhan, mero sabbhanda favorite photographer Nepal ma. Bro, welcome. Hello. Ani Aakash, how's your art journey been? Kasto bhayo tapaiko aile samma art ko? Aba art ko kura garda chai aba time sangai aba growth bhaneko jastai aba jaile pani aba eutai kurama stuck hunda kheri aba garo feel hune kahile kahi aba haraune yesto bhai rakhne last ma aba kene ke naya try gardai gaye pachi tyo art ko aspects new aspects haru bujhdai jani bela bela aba tyo one step at a time hune kahile kahi aba wall jump garera arko scene ma gayeko jasto bhai tine tara at the same time afnai personal growth bhanum na aba afno year by year aba jaile pani aba different different kura haru experience gardai gayo tei different different experience sangai aba art ko pani face ma aba different different expression haru niskindai gayo ke like tyo kahile pani aba yo garchu ma bhandai kahile pani bhayena aba jasto ki aba hamro kati kura bhayera huncha yasma तिम्रो चाइल्डहुड बडै एउटा आर्ट को जर्नी जुन सुरु भयो नि अब तिम्रो आमाले एउटा ठुलो रोल खेल्यो त्यो कस्तो थियो नि अब त्यो पहिला अब त्यतिबेला त अब हामीले अब बच्चा बेला अब त्यो जुन फिल्म क्यामेराजहरु हुन्थ्यो नि अब इन्ट्रेस्टिङ लाग्ने अब बच्चा भएपछि अब जहिले पनि अब ग्याजेट्सहरु देख्दा यताउता देख्दा खेरि इन्ट्रेस्टिङ लाग्ने अहिले पनि त्यही भित्रको त्यो जुन चाइल्ड हुन्छ स्टिल एक्टिभ छ जस्तो लाग्ने अब फेस बुढो भयो लास्टमा अब भित्र चाहिँ स्टिल त्यही नै एक्टिभ छ जस्तो भइरहेको हुन्छ अनि त्यही चाइल्डले नै सबै जे जे गरिरहेको छ सबै त्यही एक्सप्रेसन हो जस्तो लाग्छ किनकि अब मैले काम गर्दाखेरि अब धेरै टेक्निकलहरू यताउता भन्दाखेरि पनि अब पहिल्यैदेखि जे जे पायो त्यही त्यहीले खिच्दै गयो अब जसरी हुन्छ अब मान्छेहरूले अब भन्छ पहिला क्यामरा सिक म्यानुअल मोड अटो मोड हुन्छ आफूलाई अब खिच्न आयो भनेर खिच्यो त्यतिकै भयो मिस्टेक्स भयो होला तर त्यही मिस्टेक्सले गर्दा ए यस्तो रहेछ भन्दै त्यसरी सिक्दै गयो अब आमाले पनि पहिला अब त्यसपछि डिजिटल क्यामरा त्यो डिजिटल क्यामराको खिच्ने साउन्ड नै एट्र्याक्टिभ लागेर त्यो गरे गरेर सिक्दै आएको मेन र किन देखिन्छ अब तिम्रो सर्ट्सहरूमा एउटा वार्म्थ देखिन्छ एउटा अब चाइल्डिस त नभनौँ तर एउटा इनोसेन्स देखिन्छ जुन पर्सपेक्टिभले खिच्छौ तिमीले होइन त्यो आफूभित्र मात्रै होइन तिमीले जसलाई खिचिरहेछ त्यसको भित्र पनि त्यो निकाल्न सक्छौ तिमीले हुन्छ अब त्यो तिम्रो चाइल्डहुडमा एक्सपिरियन्ससँग रिलेटेड छ जस्तो कि पोजिटिभ थियो होला होइन जब तिमीले सुरु गर्दाखेरि आमासँग सबै त्योहरू एक्सपिरियन्सेसहरू अब पोजिटिभ मात्रै नभइकन अब नेगेटिभ एस्पेक्ट्सहरू पनि आइरहेको थियो तर अब बच्चै बेलादेखि अब बानी भएर होला नेगेटिभिटीबाट चाहिँ जहिले भाग्ने बानी भयो कि अब आर्टको कुरामा पनि अब अर्थक्वेककै कुरा गर्दाखेरि त्यो त अब लाइक हामीले देख्दाखेरि धेरै माया लाग्दो कुराहरू यताउता देख्यो तर आफूलाई अब नेगेटिभिटीसँग अब त्यो दिमागमा बसी नराखोस् भनेर अब त्यही ठाउँमा के चाहिँ छ त पोजिटिभ भनेर सानो सानो कुरा खोजेर मेन चाहिँ आफ्नो होल आर्ट जर्नी नै त्यसमै बेस्ड भयो कि सबै कुरामा केही न केही पोजिटिभिटी खोज्ने त्यो क्रेभिङ भयो नपाएको बेला अब डिप्रेस पनि भयो तर त्यो आर्टै भनेर भन्दा पनि आफ्नो लाइफको जर्नीमा अब जे जे फेस गर्यो त्यसलाई एउटा एक्सप्रेसन मात्र जस्तो भयो कि अब जस्तै अर्थक्वेकको कुरा गऱ्यो अब हाम्रो भेट पनि फर्स्ट टाइम त्यति बेला नै भएको थियो होइन अब मैले त्यहाँबाट हेरिरहेको अब तिम्रो वर्कमा धेरै प्रोग्रेसन थियो अब त्यति बेला तिमी फ्याक्ट्रीमा पनि काम गरिरहेको थियो अब त्यो एक्सपिरियन्सले तिम्रो ग्रोथमा कतिको हेल्प गर्यो अब फ्याक्ट्री भन्ने बित्तिकै अब एउटा एज अ क्लब अब एउटा नाइट क्लब रेस्टुरेन्टमा काम गरेपछि अब त्यसमा अब एकचोटि डुबिसकेपछि त्यही बानी हुँदै जाने कि अब तर अर्थक्वेक अब नराम्रो भयो जे भयो नराम्रो भयो तर त्यो अर्थक्वेक भरिको एक्सपिरियन्सले चाहिँ अब आफ्नो भित्रको जुन त्यो अब एउटा गर्ने पोटेन्सियल भनौँ न गर्ने पोटेन्सियल भन्दा नि एउटा त्यो द वे आई एक्सप्रेस त्यो चाहिँ कसरी मैले गर्दो रहेछ भनेर चाहिँ त्यो चाहिँ रियलाइज भयो कि अब गर्दै गयो हेर्दै गयो मलाई चाहिँ ए यस्तो मनपर्छ भनेर यो चाहिँ मलाई मनपर्ने रहेछ मेरो फिल्ड चाहिँ यो रहेछ मलाई त इभेन्टहरूको इभेन्ट म्यानेजमेन्ट यस्तो भन्दा पनि ए मलाई फोटोग्राफीमा चाहिँ मलाई लाइफ क्याप्चर गर्न मन रहेछ ल्यान्डस्केपहरू पनि एट्र्याक्टिभ देख्यो तर ल्यान्डस्केप्सहरू जस्ट आँखाको लागि राम्रो देख्यो मान्छेहरू देख्यो भने पनि अब मान्छेहरूको त्यो इमोसन्स मोर एट्र्याक्टिभ लाग्ने फेसहरू भन्दा पनि अब जस्तै यो सिरिज बुझु सिरिज त अर्थक्वेकको बेला तिमीले खिचेको होइन
अब यसको त्यो एउटा जर्नी हामीलाई अलिकति भन्दिन, अब कसरी गयो त्यहाँ, कसरी भेट्यो? अब अर्थक्वेकको ठ्याक्क वान विक अर टु विक्स पछि चाहिँ मेरो अब युकेको पहिल्यैदेखि मिल्ने साथी सरला भन्नेले चाहिँ अब कन्ट्याक्ट गर्यो. ऊ चाहिँ एउटा टिम, युकेको टिमसँग आइरहेको रहेछ, यहाँ रिलिफ प्रोग्राम आइरहेको रहेछ, अनि मलाई पनि जम अब हेल्प पनि हुन्छ, डकुमेन्ट पनि गर्नुहुन्छ, सो द्याट पिपल वुड नो वाट वी आर अप टु, सो द्याट दे गेट इन्सपायर्ड अर लाइक इन्फ्लुएन्स्ड इन सम वे एन्ड हेल्प मोर. अनि त्यसरी जाँदाखेरि चाहिँ हामीले अब फर्स्टमा चाहिँ सिन्धुपाल्चोक, त्यसरी जर्नीको फर्स्ट स्टप नै सिन्धुपाल्चोक थियो. त्यहाँ जाँदा नै एकदम डिभास्टेटिङै थियो, ठाउँ सबै गइसकेको, गाउँहरू सबै गइसकेको, तर नेपाली मिडियाहरू मात्र नभइकन अब बाहिरतिर सबैतिरले कभरेजहरू देख्दाखेरि नै हामीले सबैतिर स्याडनेस बाहेक केही देखेको थिएन नि त. अनि मान्छेहरू अब मिडियाहरूमा पनि सबैतिर पनि अब मान्छेहरू नेपालीहरू लाइन बसेर त्यो लुटेको यताउता भन्दै प्रमोट भयो, यतापट्टि रिलिफ को लागि ल्याएको सामानहरू पनि अब के अरे लुटेर लग्यो. तर म त्यहाँ जाँदाखेरि चाहिँ डिफ्रेन्ट थियो. त्यहाँ जाँदाखेरि सबैजना अब आफ्नो काम आफै गरिरहेको थियो, आफ्नो घर आफै बनाइरहेको थियो, सबैजना त्यहाँ मिलेर बसिरहेको थियो. अनि त्यो कुरा चाहिँ मलाई एकदम बुझ्न मन लागेर चाहिँ फ्यु इन्टरभ्युजहरू लिँदै गयो. अनि त्यो इन्टरभ्युजहरू लिँदा लिँदै चाहिँ यही त्यो बोजु एकजना अहिले जुन यो सिरिजमा हुनुहुन्छ, उहाँसँग कुरा गर्दाखेरि पनि एउटा त्यो इन्सपायर्ड हुने मौका पनि दिनुभयो क्या, एउटा अपर्च्युनिटी दिनुभयो. त्यहाँ बोजुलाई अब उहाँको हस्बेन्डले पनि अब पहिल्यै छोडिसक्नु भएको, अनि पछि अब अर्थक्वेक भयो, उहाँको सबै गाई गोठहरू कुखुराहरू सबै त्यही ढुङ्गाहरू मुनि नै दबेर बसे पनि अब त्यो उहाँलाई चाहिँ अब हामीले जम काठमाडौँ बजु जम अब हामी पनि यहाँ लाने भन्दाखेरि नै हुन्छ, उल्टो उहाँको रुमभित्र एउटा त्यो तल्ला गइसक्यो, तल्लोपट्टिको तल्ला बाँकी भएको तल्लाभित्र गएर उल्टो उहाँको त्यो फार्ममा ग्रो गरेको सबै आलुहरू योहरू हामीलाई घर लानलाई पनि दिन खोज्नुभयो. त्यो मोमेन्ट एउटाले चाहिँ एउटा त्यो इन्सपिरेसन हुन्छ नि, बजु किन नजाने भन्दाखेरि बारी छ, बाँकी छ, म त्यहीँ उमार्छु, त्यहीँ बस्छु, हुन्छ नि, त्यो एउटा फिलिङ अफ कन्टेन्ट लाइफ. एउटा त्यो जति अब चप्पल किन्थ्यो, चप्पल पनि छोडिदिनु भयो, त्यहीँ खाली खुट्टामै कम्फर्टेबल हुन्थ्यो, त्यति नै बुझिने कि. अब सबै अनि अर्को घरतिर गयो भने फेरि आफ्नै घरको सफाहरू गरेर बनाउनमा तयार, सबैजना गाउँको केटा मान्छेहरू केटी मान्छेहरू आफ्नै त्यो रिलिफ चाहिँ भइरहेको थियो, कुर्थ्यो, किनकि अन्नहरू केही थिएन, त्यहाँ दिने मान्छेहरू पनि गइरहेको थियो, तर एट द सेम टाइम सबै त्यहीमा मात्र रिलिफमा मात्र डिपेन्ड थिएन भनेर चाहिँ मैले देखेँ. अनि मलाई चाहिँ पर्सनल्ली चाहिँ अब लाइक मैले अघि पनि भनेको थिएँ, त्यो नेगेटिभिटीबाट भाग्ने बानी छ, सबै कुरामा केही न केही पोजिटिभ भएन भने त्यो नेगेटिभ कुराहरू थट्सहरू दिमागमा बसिरहेको छ. किनकि मैले धेरै कामहरू देखेँ भूकम्पको, त्यसमा रिकरिङ थिम भनेको दुःख व्यथा रोगो मरेको हुन्छ नि, अब त्यो भएर मलाई नै एकदमै मन परेको तिम्रो सिरिज, किनकि जुन उहाँलाई तिमीले प्रस्तुत गरेछ नि एउटा स्ट्रेन्थ, एउटा इन्डिपेन्डेन्स, एउटा त्यो चाहिँ एकदमै रिफ्रेसिङ थियो र अझै चाहिन्छ जस्तो लाग्छ. किनकि अब तिमीले भने जस्तो सबैले सोच्छन् गाउँमा सबैजना विक छन्, जहिले पनि कुर्रहेछन् हेल्पको लागि, तर खासमा त्यो छैन नि, एकदमै इन्डिपेन्डेन्ट छन्, आफ्नो कुरा आफै गर्न सक्छ. अनि धेरै कुरामा चाहिँ सिटीमा हुने मान्छेहरूभन्दा धेरै कुराहरू उनीहरूले कस्तो आफ्नै वेमा लिमिटेड रिसोर्सेसमा धेरै कुरा गर्न सक्छ कि, त्यही गर्थ्यो कि. त्यसपछि तिमीले एउटा स्कलरसिप जितेको थियो होइन युके जानलाई, हजुर, त्यो एउटै वान अफ द फोटोज फ्रम द अर्थक्वेक सिरिज नै. अब त्यो एक्सपिरियन्सले तिमीभित्र कतिको ग्रोथ आयो जस्तो लाग्छ, अर कन्फिडेन्स? सो पहिल्यैदेखि अब सेल्फ इस्टिम लो भएको मान्छे भएकोले अब सानो सानो कुराहरू अचिभ गर्दाखेरि अब ठुलो इन्करेजमेन्ट हुने थियो जहिले पनि. अब तपाईँले पनि पहिल्यैदेखि चिन्नु भएको छ, 2015 चिनेदेखि यु नो हाउ आई एम होइन. अनि युके पुगेपछि चाहिँ न्यू वर्ल्ड, मेरो लागि त न्यू वर्ल्ड हो, फर्स्ट टाइम अब्रोड एक्सपिरियन्स. अनि त्यहाँ गयो, अब मेन भनेको त्यहाँ जे सिक्यो त्योभन्दा पनि मलाई त्यो मेन फर्स्टकै अचिभमेन्टले नै पुगिसकेको थियो. युके गयो, युके गइसकेपछि पनि त्यहाँ पनि अब सिक्न पायो धेरै कुराहरू, नेटवर्किङ बेस्डमा राम्रो भयो. तर एट दि एन्ड अफ द डे लास्टमा आफ्नैमा डिपेन्ड हुन्छ, फर्किसकेपछि के गर्ने त्यो पो हो. अब बस्ने अपर्च्युनिटी त थियो त्यहाँ, तर अब यहाँ आएपछि फेरि आफ्नो ड्रिमै त्यही हो, यहाँ आएपछि बरु यहाँ
यहाँ को चाहिँ कामहरु बाहिर पुगोस कि यही फैलियोस भन्ने ड्रीम भयो फेरि फर्केर यही आयो अनि फेरि कन्टीन्यु त्यही गर्दै गयो मोटिभेटेड भएर एक्स्ट्रा अलिकति एक्स्ट्रा मोटिभेसन नट मच तर एक्स्ट्रा बिस्तारै बिस्तारै थपिँदै गयो मैले चाहिँ धेरै नै अब एउटा चेन्ज देखेको थियो एउटा कन्फिडेन्स थियो आफ्नो विजनमा हुन्छ नि एउटा लाइक सेल्फ अस्योर्डनेस थियो जुन एकदमै रिफ्रेसिङ थियो होइन अब त्यो चाहिँ अहिलेसम्मै छ भनौँ न होइन अब मैले सोचेको अनुसार पहिला जुन तिम्रो एक्सपिरियन्सेस थियो नि एज अ क्लब म्यानेजर भनौँ कि अब मार्केटिङ हेडहरू भनौँ कि होइन जस्तै एज तिम्रो कतिवटा फ्लायर्सहरू बनाए होइन अब म त खास तिम्रो कलाजको डेरिभेसन त त्यहाँबाट देख्छु होइन अनि एज अ यङ आर्टिस्ट कति गाह्रो थियो अब आर्टिस्ट नै भनेर कहिलेकाहीँ चाहिँ अब आफूलाई नै त्यो वर्डै वर्दी लाग्दैन थियो एक टाइममा अनि त्यसले गर्दा चाहिँ कस्तो हुन्थ्यो भने अब आफै सेल्फ टट भएको रिजनले गर्दा चाहिँ कहिलेकाहीँ त्यो ल्याक अफ कन्फिडेन्सले गर्दा ल म ट्राई गरिदिन्छु होइन म गरिदिन्छु यत्तिकै फ्रीमा गरिदिन्छु आफै भन्न पनि पायो होइन तर त्यो भन्दा भन्दै चाहिँ कस्तो हुने रहेछ भने एउटा त्यो बानी पर्ने रहेछ किनकि कहिले पनि त्यो फाइनेन्सियल वेमा हेरेन अब पैसा त चाहिन्छ जसलाई पनि चाहिन्छ तर एट द सेम टाइम त्यो कामहरू आउँदाखेरि पनि धेरैजसो चाहिँ मनी माइन्डेड भएन अब आफ्नो सर्कल भनेको जो छ उनीहरूलाई एक्सपेरिमेन्ट गर्दा गर्दा सिक्दै अगाडि बढ्यो नि त त्यही भएर चाहिँ त्यो आफ्नो कन्सेप्टहरू जति पनि आफ्नै वरिपरि देखेको चिजहरूबाट आयो आफ अर नदेखेको चिजहरू दिमागमा जे इमेजिनेसन भयो त्यहीबाट आयो लास्टमा इनिसियल कामहरू धेरै जस्तो आफ्नो साथीभाइ जुन अब साथीको साथी या दिदी या मामा कोही तिमीले आफ्नै सर्कलको मात्रै खिच्यो नि होइन अब त्यसले कतिको हेल्प गर्यो नि अहिलेसम्म पनि सेम जस्तो लाग्छ मलाई अहिलेसम्म पनि मैले अब प्रोफेसनल लाइफमा भन्दा मलाई अब आफ्नो साथीभाइहरूसँग कम्फर्टेबल भएर पनि अनि उनीहरू पनि अब एउटा सर्कलमा एउटा फोटोग्राफर अर के अरे भिडियो खिच्न आउने भयो भने सबजनालाई खुसी पनि भयो होइन लास्टमा अब तर उनीहरूलाई त अब उनीहरूले त मेरो ग्रोथ देखाएछ नि त म केही नहुँदादेखिको सँगै भएकोहरू अहिले पनि सेम सर्कल छ अनि उनीहरूलाई नै अहिले पनि अब मैले खिच्यो भने खुसी हुन्छ अहिले अब पहिला फोटो मात्र खिच्थ्यो अहिले ग्रोथ भएर उनीहरूकै अब कोलाज वर्कहरू गर्दा गर्दा अहिले लास्टमा आफ्नै कन्सेप्टहरू पनि राखेर कोलाज वर्क गर्न सिक्यो द्याट्स ग्रोथ नि त अब जस्तै 2015 अर्थक्वेक भयो त्योभन्दा अगाडि त मैले कन्टेन्टहरू खिच्ने भनेको साथीहरूसँग घुम्न जाँदा साथीहरूको खिच्दा अनि त्यही कन्टेन्टले सिक्दा सिक्दा त्यो अर्थक्वेक सिरिज पनि खिच्न पायो कोलाज वर्क पनि सेम अब साथीभाइहरूको एडिट गर्थ्यो पेन्डेमिकको बेला हामीलाई केही कामै थिएन पेन्डेमिकको बेला तर नेगेटिभ पनि बसिराख्नु मन थिएन आफ्नो इमेजिनेसनलाई अब केही न केही वेमा पोर गर्नै थियो कोलाज वर्क्सहरू सुरु गरेँ बिस्तारै अब फोनबाट हुन्छ कि जिमबाट कम्फर्टेबल हुन्छ जे आउँछ आफूलाई बेसिक नलेज सिम्पल आई वुडन्ट से लाइक आइ एम दि बेस्ट अर लाइक रियली गुड इन वाट आई डु बट मैले जे पनि एक्सप्रेस गर्न खोजेँ त्यो चाहिँ अब मलाई सजिलो भयो साथीहरूकै गरेर सजिलो भयो भनौँ न सिम्पल कुरा मात्र जस्ट मलाई एकदमै अचम्म लागेको कुरा भने सुरुमा तिमीले जसरी अब एउटा मोबाइललाई चलायो नि त्यसको लिमिटेसनहरू एक्सप्यान्ड गर्यो होइन अब म पनि मसँग पनि मोबाइल थियो तर मैले खासै युज गरिरहेको थिएन अब हाम्रो दिमागमा जहिले हुन्छ नि राम्रो फोटो खिच्नलाई डिएसएलआर चाहियो यो क्यामेरा चाहियो त्यो क्यामेरा चाहियो अब तिम्रो काम देखेपछि मलाई के लागेको थियो भने ल ठिक छ होइन अब राम्ररी खिच्यो भने यो क्यामेराले पनि एकदमै राम्रो फोटोहरू निस्किँदो रहेछ अब अस्ति तिमी युके जाँदा नि तिमीले भन्यो नि तिमीले त्यहाँ समेत पढायो कि मोबाइल फोटोग्राफीबाट कसरी खिच्यो भनेर होइन अब त्यो चाहिँ तिम्रो अब कसरी अहिलेसम्म एक्सपिरियन्स जुन अब मोबाइलहरू इभल्भ हुँदै गइरहेछन् त्यो एक्सपिरियन्स कसरी बद्लिएको छ मलाई अब फ्याक्ट्रीकै दिदी सोनी दिदी एकजना हुनुहुन्छ उहाँले चाहिँ मलाई फर्स्ट एभर लाइक म मेरो चाहिँ अब त्यस्तो फाइनेन्सियल्ली चाहिँ त्यस्तो आफूले अफोर्ड गर्न सक्ने त्यस्तो स्टेज चाहिँ थिएन त्यो बेला त्यति बेला केही नहुँदाखेरि आइपोड टच पाएँ क्या मैले लाइक सिम्पल त्यति बेला 3G चल्नेवाला आइपोड टच त्यो पाएँ अब क्यामेरा थियो तर मैले क्यामेराको त अब भिडियोजहरू त्यति बेलै गर्न त गर्थेँ मैले आइपोड टच पाइसकेपछि चाहिँ के भयो भने मलाई अब मेन त इन्टेन्सन भाइबरमा कुरा गर्नु हो बाहिरको साथीहरूसँग भनेर तर त्यति बेला क्यामेरा ट्राई गरेँ कि त्यो ए
भन्ने भयो. आइपोड टचबाट एङ्गल्सहरू मलाई मनपर्न थाल्यो. देन म भिलेज लाइफमा एउटा डकुमेन्ट्री बनाउन, हामीले भ्लग्सहरू डकुमेन्ट गर्न, अनि एकजना युकेकै साथी त्यही सरला साथीसँग मुलाबारी तनहुमा जाँदाखेरि चाहिँ उसको आइफोन 4 थियो कि. त्यहाँदेखि चाहिँ थाहा भयो कि मलाई, ए आइ एम मोर कम्फर्टेबल विथ फोन देन क्यामरा. लाइक अब पढाइ गर्दाखेरि पनि, ब्याचलर्सहरू गर्दाखेरि पनि, अब बिजनेसहरू पढ्यो तर आई वाज मोर इन्ट्रेस्टेड इन क्यामराज देन क्यालकुलेटर्स हुन्थ्यो त्यति बेला. क्यामरा पायो, तर क्यामरा पाएपछि फोन चलाउन थालेपछि चाहिँ ए आइ एम मोर कम्फर्टेबल विथ फोन क्यामरा देन डिएसएलआर क्यामराज भन्ने भयो. बिचबिचमा साथीको आइफोन 5 आयो, छिरिङ भन्ने साथीको आइफोन 5 आयो, खिच्यो, घुम्यो, राति 12 बजे भक्तपुरको बाटोमा बिचमा खाली बाटोमा टेस्ट गर्ने भनेर लसुत भनेर पुलिसले नि समातेछ होइन. अनि त्यस्तो त्यस्तो भएको छ रातिको 12 बजे भक्तपुरको लेनमा के हो त्यस्तो त्यस्तो. किनकि त्यो एक्सपेरिमेन्टहरू मैले अघि भने नि मेरो साथीहरू भनेर, साथीहरू अब जस्तै छ प्रबल रेमन भन्ने साथीहरू छ, उनीहरू पहिल्यैदेखि मिलन भन्ने, दिपेश भन्ने साथीहरू, अशेष स्याङ्गेल भन्ने, उनीहरू मेरो मेन अब मलाई एकदम उफार्ने भनौँ न. लाइक तपाईँलाई भेट्न अगाडि पनि म उनीहरूसँग एक्सपेरिमेन्ट गर्थेँ. सबजना ह्यान्डसम केटाहरू हिरो देखाउनु पर्ने, फोनबाटै खिचेर ठ्याङ्नु होइन, क्याप्सन राख्यो, त्यसरी सिकेको हो मैले सबै कुराहरू चाहिँ. त्यस्तो गर्दा गर्दै प्रोग्रेस भयो, अनि बिस्तारै बिस्तारै आफ्नै एउटा फोन आयो, आइफोन 6S आयो. त्यसपछि चाहिँ देयर वाज नो टर्निङ ब्याक. पहिला पहिला सधैँ अरूको कुर्नुपर्ने, अरूको पायो भने खिच्ने, अनि यु नो इट टु होइन. यो म्याक्सिमम् फोटोहरू पनि कतिवटा त्यसैबाट खिचायो भन्नाले, पुरानो पुरानो फोटोजहरू चाहिँ आइफोन 6S पहिलाको हाम्रो फर्स्ट एक्जिबिसन टङ्गालवुडमा गरेको सिन्थेसिस, विच वाज लाइक मोस्टली फोनबाट खिचेको, अनि अर्कैको डिएसएलआर फोटो. अनि म नै सरप्राइज थिएँ, मेरो फोटोजहरू फर्स्ट टाइम मैले प्रिन्टेड फर्ममा, फोनबाट खिचेको प्रिन्टेड फर्ममा देखेँ. आई डिन्ट सी मच डिफरेन्स इन कन्टेन्ट, तर क्वालिटीमा डिफ्रेन्स भए पनि त्यो कन्टेन्ट, एउटा फोटोमा आफ्नै दुनियाँ थियो, एउटा आफ्नै वर्ल्ड, आफ्नै स्पेस. मैले त्यो आफ्नै अर्को जहाँ गयो त्यो आफ्नै एउटा स्पेस, सानो स्पेस क्रिएट गरेर त्यो फोनबाट खिचेर बनाएको बिस्तारै बिस्तारै. अनि त्यो प्रमोसनल कन्टेन्ट्सहरू म जो जोसँग काम गरेँ सबैजना फोन, मेरो फोनको फोटोग्राफी र भिडियोग्राफीमा ट्रस्ट गरेर गर्न दिनु. जस्तै हामीले लोकचित्रकारको बनाएको थियो, लोकचित्रकार दाईको हामीले होल आर्टको प्रोसेसै फोनबाट बनाएँ. द्याट वाज लाइक आइफोन 6S ब्याक इन 2017 हो कि 16 राष्ट्रको हाम्रो के अरे आर्टिस्ट प्रमोसन्सहरू सबै फोनबाट खिच्यो. सो हेल्प चाहिँ गऱ्यो, तर अहिलेको टाइममा चाहिँ आएर अब त्यो अपग्रेड गर्ने हङ्गर त भइहाल्छ अभियसली, तर आई वुडन्ट से लाइक त्यो नराम्रो थियो. त्यसले त्यति बेला त्यो हुँदा चाहिँ मलाई त्यो भयो हुन्थ्यो त हुन्थ्यो, तर जे थियो त्यसमा चाहिँ कन्टेन्ट चाहिँ थियो म, किनकि दिइरहेको थिएँ मलाई चाहिएको कुरा. अहिले चाहिँ यो हाम्रो ट्रेन्डिङ भनौँ न, जे पनि क्वालिटी चाहिने, जे पनि अपग्रेड गर्नुपर्ने. अब आइफोन 10 थियो भने आइफोन 11 चाहिने, आइफोन 12 चाहिने हुन्छ नि. अब मलाई अब अहिले क्लब चेन्ज भयो, नयाँ क्लबमा काम गऱ्यो, प्रिभेमा काम गऱ्यो, ता मेरो हङकङमा बस हुनुहुन्छ जन्दै, उहाँले पनि अब ट्रस्ट गरेर फोनबाटै खिच भाइ भन्ने पाराले फोन किनिदिनु भयो. सबैजनाले फोनमा ट्रस्ट गर्छ भने म मेरो क्यामरा त छ अपग्रेड भयो. पहिला अब केही नहुँदाखेरि क्यामरा भयो हुन्थ्यो हुन्थ्यो भने, अहिले क्यामरा भएपछि नि त्यही फोनबाटै 3 क्यामरा झुन्डाएर चाइना पुग्यो, फोनबाटै निकालेर गर्दै बस्यो होइन. त्यही हो लाइफ अहिले त्यस्तै भइरहेछ अहिले पनि. अनि तर सबै कुरा चाहिँ आफ्नै वरिपरि भएको सर्कलमा अनि आफ्नै वरिपरि भएको कुराहरूले चाहिँ मोटिभेट गरेरै अहिलेसम्म चाहिँ त्यसैमा स्टिक भइरहेको छु कि. अब जस्तै तिमी आर्टिस्ट मात्रै होइन, अब एउटा क्लब धेरै तिमीले प्रमोट पनि गरेछौ, म्यानेज पनि गरेछौ होइन. अब तिमीहरूकै जेनेरेसनबाट अब डिजिटल मार्केटिङ सुरु भयो भनौँ न, अब त्यसको अब रोल के छ र भ्याल्यु र इम्पोर्टेन्स कतिको बढेछ इन द पास्ट 10 इयर्स? 2009-10 भनौँ, 10मा चाहिँ मेरो जर्नी सुरु भएको जस्तो हो, डिएसएलआरहरू युज गरेर त्योहरू गर्न. अनि डिजिटलमा चाहिँ हेर्ने भने त्यो क्यामराले खिच्ने अनि फ्लायर चाहिने नै. पहिला पहिला जस्तो अब हामीले यो बिहा पार्टीहरूमा जाँदाखेरि एउटा त्यो जुन रिटर्न इन्भिटेसन आउँथ्यो नि, प्रिन्टेड इन्भिटेसन होइन, कतिवटा ह्यान्डमेड हुन्थ्यो, कतिवटा प्रिन्टेड इन्भिटेसन्सहरू आउँथ्यो नि, हो त्यो. त्यसको अब हामी वी एज यङ्स्टर्स हुन्छ नि, हामीले त्यो कति कुराहरूमा बजेटहरू भएर हुँदैन कतिवटा कुराहरू गर्नु, तर त्यो डिजिटल एरा त सुरु भइसकेको थियो. युट्युब पनि भर्खर आउनु लागिरहेको थियो,
अनि फेसबुकहरू अलरेडी वाज अलरेडी देयर इन्स्टाग्राम बिस्तारै भइरहेको थियो त्यति बेला बट फेसबुक फेसबुकमा पोस्ट गऱ्यो ट्याग गऱ्यो भने सबले थाहा पाउने हामीलाई त त्यति भए पुग्यो हाम्रो कस्टिङ बच्यो वी वान्टेड टु डु अ पार्टी देन डिजिटल मार्केटिङ थियो चलायो त्यहाँदेखि अहिलेसम्म ट्रेन्ड्सहरू चाहिँ चेन्ज भयो त्यो द वे अफ प्रमोटिङ चेन्ज भयो अपग्रेड भयो भनौँ न लाइक चेन्ज भन्दा पनि अपग्रेड हुँदै गयो हुँदै गयो तर त्यति बेला पनि सानो सानो कुरा जस्तै फेसबुकहरू योहरू कुराले नि एकदम इम्पोर्टेन्स हुने अब त्यो गर्दै गरेन भने कसैलाई थाहा पनि हुँदैन थियो होइन सबैजनालाई घरमा पुऱ्याउने टाइम पनि हुँदैन थियो हामीलाई अब बिहाको पार्टी त अर्गनाइज गरेर आएन तर अब सबैजनालाई पुऱ्याउने टाइम नभएपछि के गर्ने भन्दाखेरि एउटा फेसबुक कल्चर सुरु भयो लाइक म भन्दा नि अगाडि अरूहरू पनि थियो होइन अरूहरू पनि थियो फ्यु इभेन्ट कम्पनीजहरू उनीहरू अलरेडी वे देवर अलरेडी थियो तर हाम्रो जेनेरेसनदेखि चाहिँ लाइक त्यो अर्ली 2009-10 चाहिँ एटै भनौँ न हामीभन्दा सिनियर दाईहरूले पनि गर्दाखेरि त्यो पार्टी प्रमोसन्सहरू होइन त्यति बेला गरिरह हुन्थ्यो अब त्यति बेला कम्पनीजलाई के गरेर उनीहरू पहिल्यैदेखि एक्टिभ थियो अनि वी लर्न फ्रम गाइज लाइक देम नि त लाइक निश्चल दाई हुनुहुन्छ वी लर्न फ्रम गाइज लाइक देम अनि वी फलो देयर पाथ बट इन आवर ओन वे हुन्छ नि डिजिटलमा ल उनीहरूले फ्लायर फ्यालो भने ल आई वन्ट टु डु समथिङ डिफ्रेन्ट लेट्स मेक अ प्रोमो भने इभेन्ट प्रोमो बनाऊँ भनेर अब त्यो स्क्रिप्टेडै भयो पनि इभेन्ट प्रोमो त निकाल्यो हामीले भने समर पुल पार्टी भन्यो इभेन्ट प्रोमो स्क्रिप्टेड फर्स्ट एभर इभेन्ट प्रोमो जस्तो भयो त्यो भिडियो फ्लायर भिडियो प्रमोसन्स जस्तो भयो अनि त्यस्तो त्यस्तो गर्दै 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 अहिले आएर चाहिँ भन्दा भन्दा त्यही एक्सपिरियन्सले गर्दा अब इट हेज कम टु अ पोइन्ट द्याट डिजिटल मार्केटिङ इज सो इम्पोर्टेन्ट अहिले होइन मान्छेहरूलाई त्यसमै डिपेन्ड हुन्छ कि सबै कुरा त्यसैबाट चल्छ कि लाइक आवर वेबसाइट www.tuligar.com भन्छ नि हामीले जुन अब फिजिकल एक्जिबिसन इज अ मस्ट भन्ने हुन्छ तर पेन्डेमिकको बेला हाउ वी डिड इट होइन लाइक इट चेन्ज द होल सिनारियो अफ आर्ट कल्चर नि यहाँ हुने अब अपकमिङ जसले पनि अब डिजिटल मार्केटिङ अर्को चाहिँ के हुन्छ भने सबजनासँग बजेट हुँदैन गर्ने आफूलाई प्रमोट गर्ने बजेटै हुँदैन होइन तर डिजिटल मार्केटिङ त टु सम पोइन्ट इट्स फ्री नि त इट्स फ्री सबै कुराहरू फ्री भइरहेको हुन्छ अनि मेन ग्रोथ चाहिँ कसरी देख्यो भने हामी जस्तो अब लाइक स्ट्रगलिङ आर्टिस्ट चाहिँ नभनौँ तर आर्टिस्ट विथ सिम्पल ड्रिम्स अर बिग ड्रिम्स होइन सबैजनाले एउटा अपर्च्युनिटी पायो कि आफूलाई प्रमोट गर्ने सानो सानो कुराले एउटा फेसबुकमा आफ्नो फोटो राख्यो भने अहिले कसले हेर्दैन राम्ररी हेर्ने भने फ्रेन्ड लिस्टहरू हेऱ्यो भने सबैजना फ्रेन्ड लिस्टमा भएकोले मात्रै हेऱ्यो राम्रो लाग्यो भने सेयर गरिदिन्छ त्यो सेयरले अर्को सेयर हुन्छ अहिले एउटा भाइन मिमहरू आयो भने टिकटक हेर्नुहोस् होइन सबैजना हेर्नु त्योहरू सबैले एउटा प्लेटफर्म दियो कि त्यो केही गर्न नसक्ने भन्दा पनि आफ्नो एउटा राइट लिङ्क छैन भने डिजिटल मार्केटिङले आफैले आफ्नो लागि लिङ्क बनाउन नेटवर्किङको लागि बेस क्रिएट गर्न हेल्प गर्यो कि अहिले पनि त्यही भइरहेछ सबै ग्रोथ चाहिँ त्यसमा देखेँ पहिला आफ्नो मात्र प्रमोट गर्नलाई हुन्थ्यो सबै त्यो कम्पनीजहरू इभेन्ट्सहरू योहरू हुन्थ्यो धेरै आइडिया थिएन कसैलाई डिजिटल आइडियाजहरू त्यस्तो थिएन अहिले चाहिँ सबैले घर घर बसेर आफ्नो प्रमोसन आफै गर्न सक्छ आफ्नो वर्कहरू देखाउन सक्छ कसैले अब फोन गर्नु योहरू सबै इजी छ नि त सबै कुराहरू अनलाइन हामीले पेन्डेमिक भरि हामीले एक्जिबिसन गऱ्यौँ नि एक्जिबिसन सबै डिजिटल थियो कतिजना आर्टिस्टहरू कसैले धेरै त्यो नोन प्लेटफर्ममा थिएन बट दे निडेड अ प्लेटफर्म टु बी नोन अर टु बी सिन भनौँ न नोन भन्दा पनि दे वान्टेड अ प्लेटफर्म टु सो देयर आर्ट वर्क्स अनि हामीले चाहिँ त्यो बेस एउटा क्रिएट गर्थ्यो अब पहिलाको टाइममा हेर्ने हो भने त्यो बेस एउटा अर्कै कुराहरूलाई थियो तर आर्टको कुरामा चाहिँ अहिले हामीले जुन गर्थ्यो नि त्यसरी नै सबजनाले आफ्नो आफ्नो फिल्डमा मेडिसिनहरूको मेडिसिन फिल्डमा छ फिल्म मेकर्सहरूको फिल्म मेकिङ फिल्डमा छ त्यसरी चाहिँ अहिले डिजिटल मार्केटिङ चाहिँ इम्पोर्टेन्स चाहिँ बढ्दै गइरहेछ तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ त्यही एउटा त्यो आफूले आफूलाई प्रमोट गर्ने अर आफ्नो जे राख्नलाई पनि त्यसमा चाहिँ हेल्प भयो भनौँ न आफैले गर्नलाई अरूकोमा डिपेन्ड हुनु भएन सबै कुरामा अब हुन्छ नि अरूलाई गरिदेऊ पछि लाग्नु परेन म्युजिसियन्सहरू पनि युट्युबमा अहिले भ्युजहरू नेपाली आर्टिस्टहरू त कति ग्रो भइसक्यो युट्युबमा नि त होइन है त्योहरू अब नेपाली आर्टिस्टहरू पहिला त अब जे पनि कन्सर्ट चाहिने कि त सिडीमा हुन्थ्यो होइन सबै हुन्थ्यो अनि लेबलले एउटा साइन गर्ने यस्तो हुन्थ्यो नि त अहिले हेर्नु न डिजिटली जे पनि त्यो डिजिटल हुने बित्तिकै के भने इन्डिपेन्डेन्ट आर्टिस्टहरूले प्लेटफर्म पाए कि होइन हामीलाई कतिवटा अहिले मनपर्ने गीत गाउनेहरू सबै फिल्म बनाउनेहरू कतिवटा इन्डिपेन्डेन्ट आर्टिस्टहरू हो नि त होइन आफ्नो च्यानल बनाउँछ आफै राख्छ युट्युबमा तर त्यसले के हेल्प गर्यो भने उनीहरूलाई हेल्प गर्यो नि त सिन हुन अनि मोटिभेट पनि हुँदै गयो द्याट्स हाउ इम्पोर्टेन्ट डिजिटल मार्केटिङ इज के अहिले चाहिँ
अब आकाश अब जुन यो कलाज बनाउनु भएको छ अब यसको टेक्निक चाहिँ के हो नि अब टेक्निक चाहिँ लाइक आई सेड मलाई अब त्यति आउँदैन फर्स्ट थिङ है म त्यति टेक्निकली पर्फेक्ट अर लाइक मलाई फोटोसप अर एनिथिङ रिलेटेड टु एडिटिङ अर डिजिटल आर्ट चाहिँ मलाई सबै कुरा आउँछ भने चाहिँ छैन होइन अब मलाई अब मसँग क्यामरा छैन मैले त्यो पुरा ग्यालेक्सी खिच्नलाई त्योहरू खिच्नलाई क्यामरा छैन ड्रइङ गर्ने ट्यालेन्ट पनि छैन मसँग अब के गर्ने भन्दाखेरि देयर आर लाइक लट्स अफ फ्री वेबसाइट्स वेयर आई क्यान डाउनलोड लाइक ग्यालेक्सी पिक्चर्सहरू जे पनि के अरे फ्री टु युज फोटोजहरू अनि आफैले खिचेको फोटोजहरूमा सबै त साथीभाइहरू अनि कोही न कोही त छ यहाँ आफूले देखिसकेको एक्सपिरियन्स गरिसकेको मान्छेहरू छ अब त्यही फोटोजहरूलाई मर्ज गरेर आफ्नो वेमा अब कुनै फोटोसपबाट हो कुनै चाहिँ अब फोनबाट एपबाट हो विच एभर मेक्स मी फिल इजी त्यसरी चाहिँ लाइक त्यो फोटोजहरू मर्ज गरेको भनौँ न लाइक सिन्स आई डोन्ट नो हाउ टु पेन्ट आई युज फोटोज सिक्न पायो भने चाहिँ सिक्ने तर त्यही हो यु पेन्ट विथ पिक्चर्स होइन लास्टमा अल अबाउट एक्सप्रेसिङ बट देयर इज अब एउटा कथा छ नि त हरेक फोटोमा अब त्यो कथालाई समातेर तिमीले अब अरू कुराहरू चुज गर्छौ जस्तै अब जस्तै यो फोटोमा एउटा बच्चाको छ होइन अब त्यसको कथा तिमीले मलाई हल्का सुनाएको थियो उनीहरूको प्यारेन्ट्स को प्रब्लम्सहरूले गर्दा जुन एउटा ड्रिम त्यो बलुनले रिप्रेजेन्ट गरेको छ र त्यो हातले छेकिरहेको छ होइन अब त्यो कथा चाहिँ तिमी कसरी बिल्ड गर्छौ लाइक आई सेड त्यो अघि नेगेटिभिटीबाट भाग्ने बानी भयो आफै त्यो एउटा त्यो नेगेटिभ बबलमा आफै धेरै जसो सप्रेस भएर बसिरहेको भएर चाहिँ जहिले पनि नेगेटिभिटी अभोइड गर्ने इन्स्टेड अफ एक्सप्रेसिङ इट भयो तर त्यो नेगेटिभिटी आफ्नो दिमागमा जति नेगेटिभ त्यो स्टोरिजहरू छ त्योहरू सुनेको छ त्यो बसेको छ निकाल्दाखेरि चाहिँ नेगेटिभ ननिस्कोस् हुन्छ अब त्यो ड्रिम्सहरू हुन्छ एउटा रियालिटी हुन्छ हो आई लाइक समवेयर इन बिट्विन के अनि यसमा पनि लाइक सनफ्लावरले चाहिँ एउटा आमा फिगर अलवेज लुकिङ आफ्टर देम जस्तो अनि मेल फिगर जुन चाहिँ ड्याड हुनुहुन्छ उहाँ अब एल्कोहोलिक अब ड्रङ्कड भए पनि जे भए पनि अनि त्यो ड्रिम्सहरू ब्लक गरेको छ त्यो एयर बलुनलाई चाहिँ ड्रिम्सहरूले ब्लक गरेको छ तर आमा फिगरले चाहिँ जहिले लुकिङ आफ्टर देम जस्तो लाइक आई जस्ट वान्टेड टु फिल कन्टेन्ट विथ माई सेल्फ एन्ड फिल गुड विथ इट वेन आई लुक एट द्याट पिक्चर है त्यही भएर चाहिँ त्यो बनाएको मोस्ट अफ देम पिक्चर्स आर लाइक डिफ्रेन्ट क्यारेक्टर्स तर सम हाउ इट रिलेट्स टु मी के सम हाउ लाइक अल अफ देम इट्स माई सेल्फ एक्सप्रेसन भनौँ मेरो भित्र अब जे जे छ अब नेगेटिभिटी छ भने नि त्यो नेगेटिभिटीको कन्ट्रास्टमा के छ पोजिटिभ त्यो निस्किन्छ कि अब लेट्स से देयर इज अ यङ आर्टिस्ट जस्ट लाइक यु होइन हु इज इन द सेम पोजिसन 10 वर्ष अगाडि इफ यु आर टु गिभ एन एडभाइस के भन्छ लिन्छ एडभाइस लिन्छ नै भन्ने चाहिँ अब आई वुड सजेस्ट देम टु जस्ट स्टिक टु द बेसिक फर्स्ट हुन्छ नि फोटोग्राफर बन्छ नि मलाई खतरा क्यामरा चाहियो होइन अब त्यो के भन्छ म गेमर बन्छु मलाई खतरा ल्यापटप चाहियो त्यो निड हुन्छ नि पहिला हाम्रो टाइममा त्यस्तो थिएन होइन हाम्रो टाइममा अब युट्युब जस्तो युट्युबमा अहिले जसरी त्यो फ्री लेसन्सहरू हाउ टु डु दिस हाउ टु डु द्याट त्यस्तो केही पनि थिएन आफै प्ले अराउन्ड गर्दै त्यो भर्खर भर्खर आइरहेको थियो नभएको चाहिँ होइन तर हाम्रै जेनेरेसनमा ग्रो चाहिँ भएको यो प्लेटफर्म तर थिएन नि त त्यति बेला अब आफूले त कसरी सिक्यो भनेर आफैले थाहा छ अब आफैले खेल्दै जे पे त्यही गर्दै सिकिने हो लास्टमा अनि बेसिक कुरा मात्र थाहा छ भन्दैमा अब लाइक पर्सनल एक्सपिरियन्स बेसिक कुरा मात्र थाहा छ मलाई भनेर स्याड भइदिन्थेँ मैले यो गर्न नसक्ला टिल नाउ टिल डेट एज वेल एज यु नो होइन तर त्यो मैले चाहिँ सजेस्ट के गर्छु भनेपछि त्यो एउटा स्टेप लिइदियो के त्यो वान स्टेप के त्यो प्रोक्रास्टिनेसन र इम्प्लिमेन्टेसनको बिचको त्यो वान स्टेप हुन्छ नि त्यो एउटा लियो भने चाहिँ सक्ने रहेछ किनकि मैले त्यो पनि एक्सपिरियन्स त गरेछु नि त एउटै बेसिक नलेजबाट कतिवटा वेमा युज गर्न मिल्छ नि त इट्स नट लाइक बेसिक आउँछ मलाई यो बाहेक केही गर्न सक्दैन भन्ने हुँदैन आफ्नो आफ्नै स्टाइल क्रिएट गर्ने हो नि त अनि आफूले आफूसँग जे छ त्यसमै कन्टेन्ट नभए पनि त्यसको फुल युज चाहिँ गर्नु पऱ्यो आफूसँग स्किल्स छ भने त्यो स्किल्स दिनु पऱ्यो आफूसँग अब आइडियाज छ भने त्यो आइडियाज देखाउनु पऱ्यो होइन जे छ त्यही गर्ने घुमेर त आउनै छ त्यो अपर्च्युनिटी पनि त्यस्तै त हो नि त होइन त्यो घुमेर आइरह हुन्छ कुन चाहिँ भ्यू हेरेर कुन चाहिँ क्याप्चर गर्ने त्यो त हो नि लास्टमा एउटा सनसेट मिस भयो भन्दैमा भोलि सनसेट हुँदैन भन्ने त छैन छैन फोटो खिच्ने पनि त्यही हो लास्टमा त्यसरी गर्ने भनेर वेयर डु यु सी अब तिमी आफूलाई 10 वर्षमा कहाँ देख्छौ
दारी भएर रिटायर भएर कहीँ कुकुरै कुकुरहरू लिएर जङ्गलको बिचमा मजाले बसिरहन्छु होला भ्यू हेर्दै त्यही होला अब खोइ दारी आयो भने